हेलो गाइज, आज होइन तपाईँहरूलाई चाहिँ म सोरुम आएको छु होइन, एलजी सोरुम होइन। यहाँ चाहिँ कस्तो कस्तो सामान पाउँछ होइन, तपाईँहरूलाई कति कति प्राइससम्म पर्न सक्छ भनेर म आजको यस ब्लगमा देखाउँछु होइन। देख्न सक्नुहुन्छ पछाडि एलजीको लोगो लागेको छ, यो पुरै एलजीको सोरुम हो। यहाँदेखि पछाडिसम्म एलजीको सोरुमहरू छ, के कति प्राइसहरू छ म सबै देखाइदिन्छु तपाईँहरूलाई। भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है। यो फ्रिजहरूको चाहिँ 10-10 वर्षको वारेन्टी सहितको फ्रिजहरू छ होइन। यो चाहिँ 3500 रहेछ होइन। यता भयो, यो पनि त्यही कलर चेन्ज हो, कलर चेन्जमा यसको पनि 66,500 छ। यो आइडियाको फ्रिजहरू भइहाल्यो। यता सबै फ्रिजहरू छ, यो सब फ्रिज एलजीको फ्रिज होइन, 10 वर्ष वारेन्टी सहित छ। यिनीहरू भइहाल्यो। यता पनि फ्रिजहरू छ, यिनीहरू पनि लगभग 41,000 यतिको छ। टिभी पनि छ, टिभी पनि छ, ठुलो ठुलो टिभीहरू भन्छ, देख्न सक्नुहुन्छ पछाडि होइन। बाटो टिभी जस्तै ठुलो ठुलो टिभीहरू छ यहाँ, लगभग ठुलो ठुलो। तपाईँलाई यो टिभीहरूको दाम चाहियो भने अर्को भिडियोमा होइन भन्नु होला, म अलिक नजिकबाट चाहिँ यो सबै भिडियोहरू टिभीहरूको दाम के कति छ सबै देखाइदिनुहोस् पछाडिको होइन। फ्रन्ट क्यामराबाट म देखाइदिन्छु तपाईँलाई, यो सबै इलेक्ट्रोनिक सामान हो होइन। यहाँदेखि त्यहाँसम्म फ्रिजै फ्रिज छ, माथि चाहिँ यो खाना पकाउने भइहाल्यो। यो सब फ्रिजहरू छ, यो छ नयाँ किसिमको होइन। तपाईँले यसमा राखेर त्यो पकाउन सक्नुहुन्छ, के भन्छ, खानासाना पकाउन सक्नुहुन्छ। आइरनहरू पनि एकदम, यो चाहिँ खासमा होइन एलजी सोरुम हो, एलजी सोरुम। तपाईँले म अघि नै भनिसकेको छु होइन, यहाँ सम्पूर्ण सामानहरू एकदम मिलाएर दिनुहुन्छ। सायद एकदम छ होला, यहाँ एकदम छ होला होइन। स्टाफहरूको बस्नको लागि पनि राम्रो सुविधा छ यहाँ। यो त होइन गाई सोरुमको, त्यो जगदीश इलेक्ट्रोनिक्स सोरुम होइन, गाईघाट। तपाईँहरूलाई यस्तो किसिमको भिडियोहरू मनपर्छ भने होइन लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अरू अरू पनि नयाँ भिडियोहरू आउँदै गर्छ, त्यसको लागि सब्सक्राइब गरेर च्यानल राख्नु होला है।